बाध्यताले गएको भन्नुपर्छ होइन तर गएको तर बस्न त गएको होइन अब केही केही समयको लागि घर परिवारको लागि पनि साथ दिनुपर्छ भन्ने चाहिँ फिल भएर गएको हो महानायक हाम्रो नेपालमा त नि यो कुरा हुन्छ होइन विदेशमा महानायक भन्ने जस्तो त हुँदैन जस्तो लाग्छ किन जो जो एकदमै त्यो सुपर स्टार भनेर चिनिन्छ होइन मेगा स्टार सुपर स्टार होइन विभिन्न स्टारले नाम दिइन्छ होइन त्यो पनि महानायक सबैजना जो आफ्नै समयमा जो चल्नुभयो जसले काम गरिरहनु भयो होइन फर्स्ट मुभी मैदान हो होइन जो अब जुन मुभीबाट विराट भट्ट पनि विराट भट्ट भनेर चिनिएको मुभी हो होइन मेरो सेकेन्ड मुभी जीवनदाता जय शिवशङ्कर द मोस्ट वान्टेड गिरफ्तार यिनीहरू यो त नि दर्शकले अति नै मन पराएको मुभी हो होइन सायद उहाँहरूले रेस्टोर गर्दा म जानेको छैन भन्छु एक दुईजना हुनुहुन्छ गर्ने तर उहाँहरू जति रेस्टोर आफूभन्दा सिनियर कलाकार दिनुपर्छ त्यो रेस्टोर चाहिँ मैले दिएको दिन्छ जस्तो मलाई लाग्दैन विराट भट्ट 16 वर्ष पछि विराट भट्ट भन्यो होइन त्यो अब धेरै कलाकार जस्तो दिलीप रायमाजी हो कोरसबाट आउनुभएको उहाँहरू स्टेबल गरेर आउनुभएको होइन आउनुभएको थियो श्रीकृष्ण दाजी जो स्वर्गीय हुनुभयो उहाँहरू सबै स्टेबल गर्ने कलाकारहरूमा पर्नु भयो भाइ एकदम मिजाशील हुनुहुन्छ होइन निस्वार्थ भावनाको हुनुहुन्छ रमित दाई नि त्यस्तै हुनुहुन्छ अनि त्यो भाइ पनि सायद हाम्रो दोस्ती नटुट्या कारण चाहिँ यही हो कि आखिर अब आखिर दाई कसको होइन त्यो नै होइन यस्तो नै उसले हामीलाई रेस्पेक्ट गर्छ होइन मेन कुरा त नमस्कार मजाको टिभीमा हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईँको साथमा आज हामीसँग एक्सन नायक हुनुहुन्छ राजेश ढुङ्गाना र दाई निकै लामो समयपछि चाहिँ युएसबाट नेपाल फर्किनु भएको छ र यो युएसको कुराकानी चलचित्र क्षेत्रको कुराकानी सँगसँगै दसैँ विशेष हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ र अन्य रमाइलो केही कुराकानी पनि हुनेछ दाई भइसकेपछि दाई स्वागत छ तपाईँलाई मजाको टिभीमा धन्यवाद छ र मजाको टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि दसैँको शुभकामना र तिहार दसैँ तिहार सबैले हर्षोल्लास साथ मनाउनु होला तपाईँ कति भयो युएसबाट फर्किनु लगभग म 13 दिन जति भयो आज कसरी बित्दैछ नेपालमा दिनहरू कसरी कतिको इन्जोय गरिरहनु भएको छ ओके उहाँदेखि आउनु नै इन्जोयको लागि आउने होइन म त आफ्नो आफन्त साथीभाइ भेटघाट कन्टिन्यू भइरहेछ र घर परिवार पनि भेटघाट चलिरहेको छ भनेपछि दसैँ विशेषको लागि आउनु भयो भनेर पनि बुझौँ हामी के हो यसरी पनि हो र अर्को अलि मुभी पनि गरौँ कि भन्ने सोचे पनि आएको फेरि पनि अब मुभीमा चाहिँ देखिँदै हुनुहुन्छ तपाईँ कुरा भएको छ अब कन्फर्म नभएसम्म नाम चाहिँ नभनिहाल्यो होला जसमा दुईवटा मुभी चाहिँ गर्छु भन्ने लागिरहेछ के भनेपछि दर्शकले एकदम मिस गरिराख्नु भएको थियो तपाईँलाई फेरि पनि स्क्रिनमा देखिँदै हुनुहुन्छ अब होप गरौँ कतिको हुन्छ नि एक्साइटेड हुनुहुन्छ अब भनौँ न निकै लामो समय नै भयो तपाईँ यसरी चलचित्र क्षेत्रमा चाहिँ एज अ एक्सनमा चाहिँ इन्भल्भ नहुनु भएको होइन कस्तो महसुस गर्दै हुनुहुन्छ सबभन्दा पहिला त पहिला म मुभी गर्नुभन्दा अगाडि जस्तो फिल गर्थेँ अनि अहिले यो 3 वर्ष 4 वर्ष ग्यापको कारणले गर्दा म फेरि पहिलाको जस्तै त्यही कसरी गर्ने होला कस्तो होला फेरि त्यही चाहिँ नि एउटा सफल त मेरो विचारमा जहाँसम्म लाग्छ अब जो जसले नेपाली मुभी मन पराउनुहुन्छ र नेपाली कलाकारलाई मन पराउनुहुन्छ अब म पनि केही समयदेखि गरेर आएको हो पहिला माया गरि नै भएको थियो सायद अझै नै माया त्यो माया अझै छ होला दर्शकहरूप्रति भन्ने मलाई लागेको छ है होप गरौँ आफूले पनि अब गर्नु पऱ्यो होइन आफूले पनि राम्रो त्यही अनुसार पहिलाकै रेन्जमा आफै गर्न सक्यो भने मेरो विचारमा पहिला मन पराउनु भएको थियो फेरि पनि मन पराउनुहुन्छ होला भन्ने आशा लाग्छ एउटा क्रेज थियो त्यो समयमा है राजेश ढुङ्गाना भन्ने बित्तिकै चाहिँ एक्सनमा चाहिँ हो भन्ने त्यो हुन्छ नि दर्शकलाई छाप बसिसकेको थियो त्यसपछि फेरि तपाईँ युएस जानुभयो युएस जानुको रिजन चाहिँ यति राम्रो कलाकार होइन तपाईँ एउटा स्थापित भनौँ न अब 4-5 वटा मुभी चाहिँ एकदम हिट पनि भइसकेको थियो तपाईँको है रिजन भन्दा नि सबैभन्दा ठुलो कुरा त सबैको पारिवारिक होइन आफआफ्नो बाध्यता सबैको हुन्छ त्यही एउटा बाध्यताले गएको भन्नुपर्छ होइन तर गएको तर बस्न त गएको होइन अब केही केही समयको लागि घर परिवारको लागि पनि साथ दिनुपर्छ भन्ने चाहिँ फिल भएर गएको कतिको मिस गर्नुभयो त त्यसरी अब तपाईँ चलचित्र क्षेत्रमा लागिराख्नु भएको थियो त्यो सुट हुन्छ नि मेकअप कलाकार आफ्नो साथीहरू चाहिँ त्यो युएसमा हुँदा कतिको याद आउँथ्यो त्यो त किनभने हामीले जब मुभी गर्न थालियो नि
त्यसबाहेक अरु पेशा भनेको पुरै छोडियो नि मुभीलाई नै ध्यान दिएको हुनाले यो त मिस गर्न नहुने भने त पुरै हुँदैन हैन सधैं मिस गर्ने भएर त एभ्री इयर आइराछु म हैन त कोही पनि रमी ढुङ्गाना एउटा हो जो हरेक वर्ष त्यनी जान्छ आउँछ त्यसपछि भनेको अहिले राजेश ढुङ्गाना नै हो हरेक वर्ष आफ्नो देश फर्किने आउने बित्तिकै तपाईँको हुन्छ नि प्रिय साथी चाहिँ को लाग्छ भेटिहाल्न मन लाग्ने यसलाई चाहिँ भेट्छु है भन्ने हुन्छ दुईजना अगाडि चाहिँ पुष्प राय हुनुहुन्छ यो हाम्रो पुष्प राउत अब सायद उसलाई उसको पनि अहिले होला होइन र रमित यदि दुईजना हो म एकदमै मिस गर्ने मिस गर्ने त धेरै छन् है तर भन्नु आउने बित्तिकै साथ दिने यहाँहरू क्या यो यहाँ यस्तो छ है भन्ने बित्तिकै ल भनेर रेडी भएर आइसकेपछि चाहिँ रमितजी पुष्करजीसँग चाहिँ त्यो माहौल मिलिहाल्छ पार्टी गर्ने त्यो मुड भइहाल्छ पार्टी जस्तो त ठाउँ अनुसार हुन्छ अब एभ्रिडी पार्टी त पार्टी नै भइहाल्छ शान्ति नै घरसी पार्टी होस् चाहे बाहिरको होस् त्यो त भइहाल्छ र तपाईँको लगभग चार पाँचवटा मुभी चाहिँ निकै हिट भयो नाम लिनुपर्दा चाहिँ अब दर्शकले अब अलिकति अवगत गराइदिनु भयो तपाईँले नै मैले अवगत गर्नु पर्दाखेरि एकदमै मेरो फर्स्ट मुभी मैदान हो होइन जो अब जुन मुभीबाट विराट भट्ट पनि विराट भट्ट भनेर चिनिएको मुभी हो होइन मेरो सेकेन्ड मुभी जीवनदाता जय शिवशङ्कर द मोस्ट वान्टेड गिरफ्तार यिनीहरू यो त नि दर्शकले अति नै मन पराएको मुभी हो होइन त्यसै भएर अरू पनि आजको दिनको हिसाबले सोध्ने भयो नि त नि अरू पनि सुपर डुपरै हिट भन्नुपर्छ त्यो बेलाको लागि त नि एभरेज गुड एभरेज चलेको मुभीहरूमा तपाईँको आवारा अनि दुई दिना पाँच किसान आदि तुफान जुन अहिले आदि तुफानको रिमेक गरेर भइरहेछ हाम्रो मौता श्रेष्ठले साँच्ची मैले बिर्सिएको नाम होइन आदि तुफान पनि मेरो एकदम बम्पर गएको मुभी हो त्यसको रिमेक अहिले भइरहेछ किनकि त्यो त्यतिखेर धेरै चल्यायो हुनाले अहिले पनि त्यो मुभी बन्दैछ र त्यो समयमा चाहिँ एकदम फ्यान क्रेज पनि बढी थियो होइन कस्तो हुन्थ्यो त्यो सुटिङ माहौल अलिकति केही भनिदिनुहोस् न तपाईँहरूले सुटिङ गर्दा चाहिँ दर्शकहरूलाई कतिपय किस्साहरू पनि हामीले सुनिराख्या हुन्छ दर्शकहरू सुटिङ गर्न आएर चाहिँ सुटिङै डिस्टर्ब भएको केसहरू पनि छ अरे भनेर त्यो अलिकति होइन त्यस्तो त अवश्य छ किनभने त्यतिखेर कलाकारको एउटा इज्जत दर्शकबाट धेरै थियो किनभने कलाकारले पनि आफ्नो ठाउँ छोडेको थिएन होइन र दर्शकले चाहिँ नि त्यो कलाकारलाई स्थान दिएको थियो होइन त्यो कारणले गर्दाखेरि कलाकारलाई घेर्ने कलाकारलाई डिस्टर्ब हुने त्यो माहौल त मैले गरेको मुभीमा धेरै मुभीमा त्यस्तो छ मेरो पनि अहिले चाहिँ तपाईँले कस्तो पाउनु भएको छ तपाईँको समयको र अहिले प्रेजेन्ट समयको चाहिँ अब दर्शकले कलाकारलाई गर्ने त्यो एउटा रेस्पोन्स भनौँ न होइन अझ मेन भनौँ जुनियर कलाकारले चाहिँ सिनियरलाई गर्ने त्यो एउटा रेस्पेक्ट चाहिँ कस्तो डिफ्रेन्स पाउनु भएको छ तपाईँले नडाँटिकन भन्नुपर्दा हटली भन्नु पर्दाखेरि फेरि अहिलेको जुनियर कलाकारहरूलाई चित्त दुख्न सक्छ यो कुराले होइन सायद उहाँहरूले रेस्टेट गर्दा म जानेको छैन भन्छु एक दुईजना हुनुहुन्छ गर्ने तर उहाँहरू जति रेस्टेट आफूभन्दा सिनियर कलाकार दिनुपर्छ त्यो रेस्टेट चाहिँ मैले दिएको दिन्छ जस्तो मलाई लाग्दैन तपाईँ आफैले पर्सनल्ली फेस गर्नु भएको छ कि छैन अब धेरैजनासँग भेट हुन्छ होला नेपाल आउँदा पनि कुराकानी पनि हुन्छ होला पक्कै पनि होइन अब त्यो कन्डिसनमा चाहिँ आफैले हुन्छ नि रेस्पेक्ट मैले पाइनँ कि भने जस्तो त्यो केसहरू चाहिँ आफूले हुन्छ नि महसुस गर्न पाउनु खास त्यस्तो उहाँहरूसँग साँच्चै भने उहाँहरू त्यति साह्रो मान्छेहरूसँग भेट पनि भएको छैन होइन अब सायद उहाँहरूले नि हामीलाई नचिने पनि हुन्छ होइन कतिपय नयाँ कलाकारहरू सबै नयाँ कलाकारले पुरानो कलाकारलाई चिन्छन् भने जरुरी छैन कतिपय सबैजना भनि होइन अहिलेको अहिले पहिलाको हामीले जुन स्ट्रगल गर्थ्यौँ नि त्यो स्ट्रगल गरेर आएको कलाकारहरू अहिले हुनुहुन्न त्यो भएको हुनाले उहाँहरूलाई हुन्छ नि त्यो त्यसको मान्यता र मूल्य त्यति साह्रो छ जस्तो मलाई लाग्दैन कि भए भइहाल्छ नभए नभए अन्त के गरौँ भन्ने टाइपको हिसाबै आएको हुन्छ तपाईँ स्ट्रगल गरे पनि छन् बिचरा कति मान्छेहरूले ठाउँ पाएको पनि छैनन् होइन र जहिले स्ट्रगल नगर्ने ठाउँ पाएको छ त्यो मान्छेले कतिपय जानेको छैन ठाउँमा भने त्यो चाहिँ मलाई लाग्छ तपाईँको समयमा निकै स्ट्रगल गर्नुपर्थ्यो विराज भट्टले इन्टरभ्यूमा भनेर जान्छ 16 वर्ष उसले इन्टरभ्यू के मतलब दुनियाँ ट्रेनिङ कति अफिसहरू धाएर बल्ल विराट भट्ट 16 वर्षपछि विराट भट्ट भन्यो होइन त्यो अब धेरै कलाकारहरू जस्तो दिलीप रायमाजी हो कोरसबाट आउनुभएको उहाँहरू स्ट्रगलै गरेर आउनुभएको होइन आउनुभएको थियो श्रीकृष्णजी जो स्वर्गीय हुनुभयो उहाँहरू सबै स्ट्रगल गर्ने कलाकारहरूमा पर्नु भयो र उहाँहरूले पनि के त्यही भएर आफ्नो समयमा आफ्नो छाप छोडेर जानुभयो नि अहिले त प्रेजेन्टमा चाहिँ कतिको स्ट्रगल गरिराख्नु भएको छ जस्तो फिल हुन्छ तपाईँलाई अब तपाईँको समय र अहिले कम्पेयर गर्दा चाहिँ होइन गर्नेले गरिरहेछन् होइन जहाँसम्म लाग्छ गर्ने म गएर देख्दै यसो म हामीलाई यस्तो इन्ट्रेस्ट लाग्छ तपाईँहरू भनिदिनु भन्ने मान्छेहरू पनि छन् कतिपय हुनुहुन्छ जसले यति गरेछौँ भन्ने छ गरिरहेछन् होइन तर गर्नेले
पाए त्यो ठाउँ स्थान सायद पाइसके नसके जस्तो लाग्छ मलाई होइन जसले त्यति साह्रो स्ट्रगल नगरेको अब इजिली आउनुभयो उहाँहरूले नै अब अहिले अहिलेको अहिलेको वर्चस्व राख्नुभएको छ मलाई जस्तो लाग्छ होइन अब नाम लिन त अब अप्ठ्यारो मान्छु होइन र अहिले चाहिँ प्रेजेन्ट समयमा चाहिँ महानायक महानायिकाको चाहिँ पुरै काण्डै मचिरहेको छ एक हिसाबले भनौँ न हुन्छ तातै चर्चा छ अब दाई पनि यति समयको होइन तपाईँले देखिराख्नु भएको थियो भोगिराख्नु भएको थियो तपाईँलाई चाहिँ के भन्नु छ यस विषय महानायक हाम्रो नेपालमा त नि यो कुरा हुन्छ होइन विदेशमा महानायक भन्ने जस्तो त हुँदैन जस्तो लाग्छ किन जो जो एकदमै त्यो सुपर स्टार भनेर चिनिन्छ होइन मेगा स्टार सुपर स्टार होइन विभिन्न स्टारले नाम दिइन्छ होइन अब महानायक भने यो मात्रै रजनीकान्तलाई इन्डिया के इन्डियामा नि अब एउटा ठुलो भगवान् मान्नुहुन्छ नि होइन तर महानायकै भनेर त भने हुँदैन त्यही हिसाबले म यसमा के भन्ने मैले मेरो धारणा त नि अब के भने महानायक सबैजना जो आफ्नै समयमा जो चल्नुभयो जसले काम गरिरहनु भयो होइन त्यो सबै महानायक हुन् उहाँ हो किनभने उहाँहरूले स्थान आफ्नो समय स्थान बनाउनु भएको थियो नि त त्यो कारण ती ती सबै व्यक्तिहरू मेरो लागि चाहिँ महानायक हो कति राम्रो एन्सर र दसैँ नजिकै छ कतिको दसैँ आएको जस्तो फिल भइरहेछ दसैँ त अहिले हामी पिङमै बसिरहेको छौँ होइन यो पनि एउटा मैले रमितजीसँग चाहिँ इन्टरभ्यू लिँदा पनि त्यही भन्नुभएको थियो खासमा के हो खासमा यो फ्रेन्डसिपले नै त्यो कुरा हुन्छ नि त नै त्यो त झन् चाहिँ अलिअलि हामी पिङमा छ भने चाहिँ अहिले थोरै त जस्तै हामीलाई स्टार्ट भइसक्यो त्यसपछि अब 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 अबको पाँच दिन छ दिनपछि त हाम्रो नवरात्र सुरु हुन्छ भने दसैँ त सुरु भयो नि अब भनेपछि दसैँको माहौल सुरु भइसकेको छ अब नेपालमा भनेको र के आएपछि चाहिँ इन्भाइरोमेन्टमा के चेन्ज भएपछि चाहिँ तपाईँलाई दसैँ आएको हुन्छ नि त्यो एउटा उत्साह त्यो कस्तो हुन्छ जुन मेरो घटस्थापना भन्छ हामी होइन घटस्थापनाको बेलादेखि जब मान्छेहरू मन्दिरहरू जाने होइन मन्दिरहरू देवी नवदुर्गाहरूको मन्दिर घुम्ने जाने अनिखेरि काठमाडौँमा पनि अलिकति क्राउड कम हुने हुँदै अनिखेरि मतलब मान्छेको सपिङहरू सुरु गर्ने होइन बाटोहरूमा भिडभाड सामान किन्नेको भिडभाड जब सुरु हुन्छ नि त्यसपछि दसैँ सुरु भएको भनेको त्यहाँबाट माहौल बन्छ र तपाईँको प्रिय साथी पनि हुनुहुन्छ पुष्करजी रमितजी तपाईँ र पुष्करजी चाहिँ एकदम मिल्ने साथीहरूकोमा पर्नुहुन्छ मैले सुने अनुसार हो एकदमै अझै सर यसमा छुनु हाम्रो दिनेश पौडेलजी हुनुहुन्छ डिरेक्टर उहाँ पनि एउटा हाम्रो एकदम मनपर्ने मतलब हामी हाम्रो ग्रुपमा नछुट्ने साथी हो पुष्करजी पनि यहीँ हुनुहुन्छ केही फ्रेन्डसिपको कुराकानी पनि गरौँ होइन केही रमाइलो पनि गरौँ पुष्करजी हजुरलाई स्वागत गरेँ मैले ओके यहीँ अट्नुहुन्छ पुष्करजी ओके पुष्करजीलाई कस्तो फिल भइरहेको छ त तपाईँको साथीको घर नै भनौँ न रमितजीको घरमा आइपुगेका छौँ तपाईँको प्रिय साथी अर्को साथी पनि हुनुहुन्छ साथी नहुनु दाई हुनु आफ्नै दाई कस्तो फिल भइरहेछ यो फ्रेन्डसिप चाहिँ आज कसरी जमिरहेछ आज भोलि हैन आज भोलि मात्र हैन यो हिजो अस्तिबाट नि जमेको थियो र यो भोलि भोलिसम्म जमिरहने छ भने मतलब भोलि एक दिन मात्र होइन कि यो सदा सदासम्म जमिरहन्छ भन्नु खोजेको लगभग कति वर्ष भयो तपाईँहरूको तिनजनाको मित्रता भयो म यो फिल्म क्षेत्रमा लाग्ने बित्तिकै हो लगभग भएन त आठ दस वर्ष भएन भयो होला दस वर्ष हुन्छ नि हामीले त नेपाली फिल्म इन्डस्ट्रीमा जताततै चाहिँ अब सम्बन्धहरू टुटेको फ्रेन्डसिप टुटेको कुराकानीहरू चाहिँ सुनिरहेको हुन्छ होइन तपाईँहरूको चाहिँ कस्तो बलियो फ्रेन्डसिप रहेछ कि मजबुत के हो त होइन जहाँ स्वार्थ छैन त्यहाँ चाहिँ नि फ्रेन्डसिप रहन्छ स्वार्थले बनेको रिलेसन हो भने मात्रै हो होइन टुट्ने अब जहाँ स्वार्थै छैन भनेपछि अब जहाँ एकले अर्कालाई हेल्प गर्ने मनस्थिति जसको हुन्छ त्यहाँ कहिले पनि टुट्दैन जस्तो लाग्छ हो नि अहिलेसम्म हाम्रो कुनै स्वार्थ नै छैन होइन कस्तो छ भने दाई पनि एकदम के भनौँ खोइ अब भन्ने त्यो शब्दै आएन है दाई एकदम मिजासिल हुनुहुन्छ होइन निस्वार्थ भावनाको हुनुहुन्छ रमित दाई नि त्यस्तै हुनुहुन्छ अनि त्यो भाइहरू पनि सायद हाम्रो दोस्ती नटुटेको कारण चाहिँ यही हो कि सबभन्दा पहिला भेट्ने त मलाई नै होला दाइले त्यति त्यति लक्की छु म गिफ्ट भन्दा पनि उहाँ आउनुभयो होइन उहाँले फोन गर्नुभयो त्यही नै मेरो लागि ठुलो भयो कि होइन त्यो त अब आफ्नै मिल्ने साथीहरूले अब
समझिन त समझिहालिन्छ नि केनी के केनी के त अब ले नि हालिन्छ नले आउने यो मवाडा छुट्यो नि या असु हुन्छ भनेपछि डलर म अलरेडी हैन अलरेडी बोकेर उसलाई म जहिले बोकेर ल्याके हुन्छ आज चाहिँ खुलाइ दिनु पर्यो के बोकेर ल्याइदिनु भयो लास्ट टाइम हैन गिफ्ट भनेपछि चाहिँ अलि सस्पेन्सै राखौं हैन त्यो नभनम जस उसलाई सधैं उसले युज गरिरहन चीजहरु ल्याउँछु म भनि हैन उहाँले दाइलाई दाइ मलाई यस्तो चीज चाहियो है भनेपछि उहाँले पठाइदिनु हुन्छ अहिले पनि दाइ मलाई यस्तो चीज चाहिए छ है भनेपछि ल्याइदिनु भएको छ कति हुन्छ नि कति लक्की हुनुहुन्छ त केही चीज चाहियो भने म त्यही पठाइदिने चाहन्छु अनि हेरि त आखिर अब आखिर दाइ कसको हो अनि हेरि त हैन त्यो नै हैन यस्तो नि उले हामीलाई रेस्पेक्ट गर्छ हैन मेन कुरा त साथी हो तर साथी भइकन पनि उले हामीलाई अलि केही रेस्पेक्ट मतलब दाइको सम्मान एउटा रेस्पेक्ट पनि दिन्छ र आफूलाई केही परे बेलामा हेल्प पनि उसले गरिरहेको हुन्छ हैन अनिखेरि अब उसलाई परेर हामीले नि गर्ने कर्तव्य हो नि त उसले हामीलाई गर्छ नि गिभ एन्ड टेक त हुनै पऱ्यो नि होइन भनौँ न रमितजी रायसजी र तपाईँ भेट हुँदा चाहिँ होइन अक्सर ग्यादरिङ चाहिँ कुन ठाउँमा हुन्छ कसको घरमा हुन्छ प्राय पहिला चाहिँ नि राज दाईको घरमा हुन्थ्यो अब अहिले चाहिँ नि रमित दाईले यो घर बनाउँदै हुनुहुन्छ ऊ गर्दै हुनुहुन्छ होइन त्यसको लागि अहिले चाहिँ नि रमित दाईकै घरमा हो प्रायः हामी रेस्टुरेन्टमै हुन्छौँ अनि अरू बेला जस्तो भनौँ न हाम्रो पर्सनल मान्छे साथीभाइ हुने बेलामा छ भने हामी यहाँ यहाँ डाक्छौँ र अरू अब हाम्रो सर्कलभन्दा अलिक बाहिर भने रेस्टुरेन्टतिरै बसिन्छ अरू प्रायः तपाईँहरू जमघट गर्दा हुन्छ नि अब फेस्टिभलहरू मनाइन्छ चाडबाड पार्टी हुन्छ त्यो बेलामा चाहिँ हुन्छ नि अब मेमोरिजहरू धेरै हुन्छ होइन बिर्सन नसक्ने कति यादगार पनि हुन्छ नि त रमितजी रायसजी र तपाईँ भेट हुँदा चाहिँ एकदम बिर्सनै नसक्ने त्यो इन्सिडेन्ट्सहरू भएको छ नि किस्साहरू ए त्यस्तो किस्साहरू त धेरै भएको छ तर पनि त्यो कस्तो भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने एक्लै बस्दाखेरि त्यो चिज सम्झेर हाँसिन्छ पनि होइन कहिलेकाहीँ त्यस्तो फङ्सनहरूमा जाँदाखेरि धेरै मिस गरिन्छ पनि त्यस्तो चाहिँ भइरहेको हुन्छ होइन यस्तो हुन्छ जब हामी तिनजना भेट्छौँ नि सधैँ नै रमाइलो नै इन्भाइरोमेन्ट हुन्छ होइन त्यसमा स्पेसल त्योभन्दा पनि भयङ्कर रमाइलो भन्ने खासै मलाई जाँदा छैन किन एभ्री टाइम जति चाल भेट्छौँ हामी सधैँ नै एउटा यादगारै बनाएर हामी छुट्टिन्छौँ नि होइन त्यो बेला त्यस्तो स्पेसल अकेजनल कुनै घटना टाइपको होइन त्यो त छैन अब एभ्रिडे सेम एउटै हुन्छ प्राय हजुर आज त एक्स्ट्रा भयो भोलि एक्स्ट्रा भयो भन्ने छैन अब किन त्यहाँ यसमा त्यस्तो हुँदा त एउटा केही को इन्सिडेन्ट हुनु पऱ्यो नि त्यस्तो कुराहरू छैन अब हामी सर्कलमा सधैँ एउटै टाइपले बस्ने भएको हुनाले अनि त्यसमा नयाँ कुरा भन्ने त हुँदैन छैन मलाई आशा छ दसैँ नजिकै गर्दा झनै धेरै भेटघाट हुन थाल्यो दसैँ नजिकै गर्दा भन्दा पनि दाई आएदेखि नै जहिले पनि यस्तै भयो हामी दाई आएपछि जे होस् दाई जति दिन यहाँ बस्नुहुन्छ त्यति दिनसम्म हाम्रो साथ कहिल्यै छोड्दैन अनि यस्तो हुन्छ कि माहौल दाई आएको दिन नि एकदम खुसी हुन्छु होइन दाई गएको दिन पनि आँखाबाट आँसु झर्छ कि अनिखेरि त्यस्तो मलाई त्यो त नि भएको छ मलाई त्यो त मलाई किनभने सधैँ बसिरहेको हुन्छ अर्कामा टाढा गइन्छ कहिले भेट पनि भनेको छ भने त्यो कहीँ त्यो कता कता आशा राख्नु छ बेला बेलामा पुष्करजीको चाहिँ अब दसैँ स्पेसल के छ कस्तो प्लानहरू गरिराख्नु भएको छ मेरो दसैँ स्पेसल भन्ने पनि खासै त्यस्तो केही छैन दाईहरूसितै बसेर मनाउने हो होइन अब घरमा टिका टालो गरिन्छ त्यो हो त्यसपछिको समय भनेको दाईहरूलाई नै हो र अलि रमाइलो कुराकानी गरौँ न है अब चाइल्डहुडमा त पक्कै पनि अब दक्षिणाहरू हुन्छ त्यो एउटा उत्साह हुन्छ होइन त्यो सानोमा चाहिँ दक्षिणा पाउँदाखेरि एकदम खाम खोलेर हेरेको किस्साहरू त्यस्तो अब त्यति बेलाको बच्चा बेलाको कुरो गर्ने हो नि त हाम्रो बेलामा त अब सायद खामै थिएन होला होइन हातमै दिने गरिन्थ्यो रातो नोट भनिन्थ्यो हरियो नोट भनिन्थ्यो निलो नोट भनिन्थ्यो होइन त्यही त पाँचको नोटलाई रातो नोट भनिन्थ्यो त्यतिखेर ठुलो हुन्थ्यो किनभने अब त्यतिखेर पाँच नोट धेरै कुरा आएको थियो नि त मैले आज त 15-20 वर्ष 30 वर्ष अहिले 5 नोट नि त साँच्चै भने खान पुग्ने जस्तै हुन्थ्यो नि अब अहिले 5 रुपियाँ त पेपर पनि आउँदैन होइन त्यस्तो थियो को 10 नोट पायो भने 20 नोट पायो भने त एकदम खुसी हुने थियो 20 नोट चाहिँ कहाँ जाँदा चाहिँ पाइन्थ्यो नमार्दा बचाउँदै पाएन रहेछ होइन बरु साथीहरू बिहे भएर ससुराली गए चाहिँ अलिक ठुल्ठुलो खामा हुन थाल्यो न त भन्दा सर हाम्रो घरमा चाहिँ नि अब हामी नै ठुलो हो नि त हामीले नै दसैँ दिनुपर्ने भएको हुनाले नि होइन मेरो त मामा घरमा चाहिँ नि अलिकति मेरो मामाहरू अलिकति धनी भएर
त्यसको लागि चाहिँ म डेफिनेटली आश्चर्य गर्थेँ तर मामाहरूले पनि दिनुहुन्थ्यो अनि दसैँमा लुगा हालिदिने यताउति गर्ने सबै मामाघरबाटै हुन्थ्यो भनेपछि त पुष्करजीलाई त फ्रिक्वेन्टली मामाघर जानु मन लाग्ने त्यो त्यो त अवश्य हो पहिला म सानोमा अलिकति धेरै स्कुलहरू बिदा हुँदाखेरि पनि भागेर पनि यताउति गर्दै गरेर पनि मामाघरमै जान्थेँ कि पिङ खेलेर त म लडेको छैन पिङ त खेलेँ कि धेरै खेलियो होइन स्पेसल दसैँ भएर दिने होइन हुने हाम्रो चाहिँ घर अगाडि पिपल ठुलो पिपल रुख थियो त्यही लगाएँ हामी घर अगाडि पिङ हाल्थ्यौँ म खेल्थेँ सधैँ हरेक वर्ष खेल्थेँ अहिले म साँच्ची भन्छु नि तपाईँ दुई चार पाँच पाँच सात वर्ष भयो त्यति अब पिङ त्यति खेलाएको छैन अहिले मिस गर्नुहुन्छ अब अहिले त अलि डिफ्रेन्ट हुन्छ नि त अहिले मनाउने त चाइल्डहुड भन्दा त तपाईँहरूको होइन अहिले दसैँ त पहिलाको दसैँ पहिलाको समय र अहिले हेर्ने भने त अहिले त दसैँ आएको फिलै हुँदैन नि अब पहिला हामी बचाउँदाखेरि तपाईँ उसले भनेको थिएन दसैँ आएपछि नेपाल हामी नेपालीहरू यस्तो हो कि जस जसलाई मासु खसी मासु खाना दसैँ आउनुपर्ने हो नि होइन त्यो समय हो होइन दसैँ मासु जब दसैँ आउँछ खसी मासुहरू टन्न खान पाइन्छ पाँच सात दिनसम्म मासु खान पाइने होइन अब नयाँ नयाँ लुगा लाउनु पर्ने पाइने त्यो बेलामा हुर्किएको मान्छे भएको हुनाले धेरै एक्साइटेड हुन्थ्यो दसैँ भनेर अब अहिले एक्साइटेड मेरो विचार अब हाम्रो बच्चाहरूले त्यो एक्साइटमेन्ट फिल गरेर जस्तो मलाई लाग्दैन तर त्यही पनि कल्चर पनि जोगाइरहेको छ नि त्यही नै ठुलो कुरा हो होइन अझ पनि मैले हामी युएसमा पनि हाम्रो यस्तो सेम जस्तो नेपालमा गरिन्छ त्यसरी नै मनाउँछौँ उहाँले अनि यहाँको पनि बच्चाहरूले पहिला हामीले जुन फिल गर्थ्यो त्यो गर्दैनन् किनभने हामी हुँदाखेरि त अर्कै थियो नि किनभने त्यतिखेर पैसाको ठुलो भ्यालु होइन त्यो भएको हुनाले अहिले त फरक छ दसैँ मनाउने तरिकाहरू अहिले चाहिँ तपाईँको फ्यामिलीमा रमाउने फ्यामिली गेट टुगेदर गर्ने बाहिर त्यति पहिले चाहिँ दसैँको निम्ति भयो भने मामा गर्छ उ त फर मामा उ त फर काका सम्झी सम्झी होइन आउँदा गएर गइ टिका लाउन गइन्थ्यो भने अब पैसै पाइन्छ भन्ने हिसाबले हेर अब खाजा खानु पाइन्छ के खानु पाइन्छ भन्ने हिसाबले गइन्थ्यो भने अब अहिले चाहिँ के हुन्छ भने एभ्रिडे दसैँ छ नेपालीहरूलाई अहिले के भन्ने है साँच्चै भन्ने पर्दाखेरि एभ्रिडे दसैँ नै जस्तै मनाउँछन् त्यही भएर नयाँ फिलै गर्दैन कि तिनीहरूले अन्त्यतिर छौँ यो कन्भर्सेसन गरिराख्नु भने चाहिँ निकै धेरै कुरा निक्लिन्छ होइन एउटा एक घन्टामा नि भ्याइँदैन र अन्त्यमा छ अन्त्यमा दर्शकले के सबभन्दा पहिला त अब आउँदै गएको विजयादशमीको सम्पूर्ण नेपाली दर्शकहरूलाई शुभकामना म राजेश ढुङ्गाको तर्फबाट र यदि म जुन सोचले आएको छु त्यो सोचले सोच पुरा भयो भने म फेरि तपाईँहरू सामु नेक्स्ट इयर मुभी सायद देख्नुहुन्छ होला मलाई मुभीमा र फेरि पनि मलाई माया गरिदिनु होला भन्ने आश गर्छु हामी पनि आश गर्छौँ तपाईँको जुन क्रेज थियो अभियसलीहरू अन्त्यमा यही आउँदै गरेको विजयादशमीको तथा दीपावलीको अनि छठ पर्वको आम नेपालीहरूलाई मेरो हृदयदेखि नै शुभकामना छ दसैँ राम्रो तरिकाले मनाइदिनुहोस् यो कोभिडको बेलामा सकेसम्म एकदम सेफ्टी तरिकाले दसैँ मनाइदिनुहोस् त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद है तपाईँलाई यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ